दाजु भाई दीदी बहनी र युवा साथी सबैमा हार्दिक अभिवादन नमस्कार। माननीय सुभाष चन्द्र नेम्बाङज्यू, महेश बस्नेतज्यू, दुर्गा प्रसाईजीकी माताज्यू, जनप्रतिनिधि साथीहरू, पार्टीका नेता साथीहरू र आज यस उद्घाटन समारोहमा सरिक हुनुभएका सम्पूर्ण साथीहरू एवं सँगसँगै केही समयपछि मात्रै हामी फेरि प्रवेशको भव्य कार्यक्रम सञ्चालन गरिरहेका छौँ र प्रवेशका लागि तम तयार रहनुभएका सम्पूर्ण राजनीतिक नेता कार्यकर्ता र युवा साथीहरू आज भक्तपुर सानो जिल्ला भूगोलको हिसाबले सानो जिल्ला जनसङ्ख्याको हिसाबले पनि अलिक सानै जिल्ला हो जनसङ्ख्याको हिसाबले साह्रै सानो होइन तर भूगोलको हिसाबले सबभन्दा सानो जिल्ला तर यहाँ ठुला ठुला दुईटा काम हुँदैछन् एउटा हामीले भर्खरै तरकारी बजारको उद्घाटन गरेका छौँ र अर्को हामी ठुलो सङ्ख्यामा 22,000 को सङ्ख्यामा युवाहरू क्रमशः हामी यहाँ प्रवेश गराउनेछौँ भ्याइएन भने प्रवेशको क्रम जारी पनि रहनेछ सबभन्दा पहिले त म यस्तो तरकारी बजार यहाँ संरचना निर्माण गरेर सुरु गराएर आज उद्घाटनको तहमा पुर्याउन योगदान गर्ने दुर्गा प्रसाईजीलाई धन्यवाद भन्न चाहन्छु यहाँको विकासको लागि देशको विकासको लागि उहाँले जुन सोच अगाडि सार्नुभयो र त्यसलाई व्यवहारिक रूप दिनुभयो त्यसका लागि उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ यस तरकारी बजारको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु यसले यहाँको किसानहरूको जीवन उठाउन कृषिको आधुनिकीकरण गर्न र यसलाई बिस्तारै अर्ग्यानिक कृषि थोक बजारको रूपमा विकास गर्नका लागि योगदान पुर्याउन सकोस् यसले किसानको जीवनस्तर र स्वास्थ्यमा महत्त्वपूर्ण योगदान गर्न सकोस् शुभकामना भन्न चाहन्छु 4400 युवाहरूले तत्काल यहाँ रोजगारी प्राप्त गरेका छन् वा गर्नेछन् सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुदती खाता 4400ले त यहाँ रोजगारी प्राप्त गरे यसर्थ हामीले अब कृषिको आधुनिकीकरण कृषिको व्यावसायिकीकरण कृषिको मसिनीकरण र कृषिको एक ढङ्गले भन्ने भने शुद्धिकरण भने पनि हुन्छ जुन विषादीयुक्त चिजहरू हामी खाने गर्छौँ त्यसलाई भान्सामा विष नपुगोस् भान्सा हाम्रो भान्सा औषधालय होस् विषादी नपुगोस् यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ मलाई यस सफलताको निम्ति खुसी व्यक्त गर्न मन लागेको छ र सम्भवतः यो नेपालमा यो सबभन्दा ठुलो नै होला सायद के छ अहिलेसम्मको रेकर्ड केही छ सबभन्दा ठुलो हो अहिलेसम्म नेपालको सबभन्दा ठुलो कृषि थोक बजार यही होला जस्तो लाग्छ मलाई यस रूपमा बनेको म दुर्गा प्रसाईजीलाई बधाई भन्न चाहन्छु यस्ता विभिन्न प्रकारका कामहरू यही मात्रै होइन दुर्गा प्रसाईजीले अघि नै भन्नुभयो आफ्ना कामहरू दुईवटा हस्पिटल झापामा खोल्नुभएको छ अरू थुप्रै कामहरू उहाँले गर्नुभएको छ धार्मिक प्रकृतिका कामहरू जहाँ त्यहाँ पनि रोजगारीका अवसरहरू सिर्जना हुन्छ धर्मका नाउँमा पनि रोजगारीका अवसरहरू सिर्जना भएका छन् आम्दानीका स्रोतहरू बनेका छन् पर्यटनको विकास भएको छ अर्थतन्त्रको विकास भएको छ परलोक मात्रै होइन यो लोक नै सपारिएको छ यही लोकका मान्छेहरूको यही लोकका जनताले रोजगारी पाउने आम्दानी पाउने अनेक प्रकारका उपलब्धिहरू भएका छन्
यता म खुशी व्यक्त गर्न चाहन्छु र अब म युवाहरू साथीहरू खास गरी पूर्व लडाकुको साथीहरू जो आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ अहिले हामीले प्रवेश अगाडि बढाउन भ्याएका छैनौँ म भन्दा पछि मेरो आज देशका 753 पालिकामा भर्चुअल माध्यमबाट एकैचोटि हामी चुनाव घोषणा पत्र सम्बन्धी छलफल घोषणा पत्रको नमुना प्रस्तुत त्यस सम्बन्धमा पालिका स्तरमा पालिकाका अगुवाहरू र त्यहाँका पार्टीका अगुवा नेताहरू उहाँहरूलाई तत्सम्बन्धमा जानकारी गराउँदैछौँ एकै ठाउँबाट र त्यो कार्यक्रम हामीले भनेअनुसार 1 बजे होटल हिमालयबाट सुरु हुने थियो म अहिलेसम्म यहाँ छु त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ दुर्गा प्रसाईजीले अघि नै थुप्रै कुराहरू राखिसक्नु भएको छ किन युवाहरू नेकपा एमालेमा आउनुहुन्छ किन एमालेमा आउनुपर्छ किन देश एमालेको नेतृत्वमा अगाडि बढ्नुपर्छ नेतृत्वमा अगाडि बढ्नका लागि सबै साथी एकजुट हुनु पर्यो दाजुभाइ दिदीबहिनीहरू पार्टी कार्यकर्ताहरू समर्थक शुभेच्छकहरू सबै नेकपा एमालेका झन्डा मुनि गोलबन्द हुनु पर्यो र देश बनाउने महान अभियानमा लाग्नु पर्यो यो देश हामी आफैले बनाउने हो हामी बनाउन सक्छौँ हामी आफै यो देश बनाउन सक्छौँ आफ्नै पालामा यो देश बनाउन सक्छौँ हेर्दा हेर्दै यहाँ तरकारी थोक बजार त यत्रो स्थापना भयो अरू यस्ता थुप्रै कुराहरू स्थापना भएका छन् त्यसकारण गर्न सकिन्छ गर्न चाह्यो भने त्यसकारण हामीले गर्न सक्छौँ भन्ने कुराको विश्वास गरौँ र कामलाई अगाडि बढाउँ विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने छक्काउने धोका दिने काम भइरहेको छ त्यसबाट मुक्त हुन म हाम्रा तमाम युवा साथीहरूलाई राजनीतिक कार्यकर्ताहरूलाई नेताहरूलाई आग्रह गर्न चाहन्छु जुन जुन पार्टीमा रहेका भए पनि अल्मलिएर भ्रममा परेर एमाले भन्दा बाहिर रहेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु न अल्मलिनुहोस् न झुक्किनुहोस् नेकपा एमालेमा आउनुहोस् नेकपा एमाले राष्ट्रियताको पक्षमा छ भन्ने कुरा अब हामीले कुनै शब्दबाट भनिरहनु पर्ने आवश्यकता छैन राष्ट्रलाई फेरिदेखि नाकाबन्दी हुनै नसक्ने गरी एउटा देशबाट घेरिएको देशलाई अब समुद्रसम्म दुईतिरबाट पठाउन सकिने दुईटै देशबाट त्यो प्रबन्ध पार्वन यातायात सम्बन्धी सम्झौताहरू अब हाम्रा छिमेकी भारतसँग मात्रै होइन चिनसँग पनि हामीले गरिसकेका छौँ चिनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ चिनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई हाम्रो आफ्नो आपूर्ति व्यवस्था अन्तर्गत पनि प्रयोग गर्न सक्छौँ चिनबाट हामीले केही बन्दरगाहहरू खोलेका छौँ जो हामीलाई आवश्यक छ लिएका छौँ भारततर्फबाट पहिले एउटा कलकत्ता थियो छिपछिपे बन्दरगाह अब ठुला ठुला जहाज आउन सक्ने गरीका बन्दरगाहहरू पनि हामीले ल्याएको छौँ विशाखापट्टनम जस्ता बन्दरगाह अरू बन्दरगाहहरू पनि अर्थात् सोझै हामी ठुला जहाजहरू ती बन्दरगाहहरूसम्म ल्याउन सक्छौँ र त्यहाँबाट नदीको बाटो गरेर नेपालभित्र सामान ल्याउन सक्छौँ पानी जहाज मार्फतै जसबाट ढुवानी अत्यन्त सस्तो र सुरक्षित हुन्छ विलम्ब हुँदैन रेलले बाटो नपाउन सक्छ समुद्रमा पानीले बाटो नपाउने भन्ने छैन सुरु सुरु आउँछ र छिटो हुन्छ हामीले राष्ट्रियताको सवालमा हाम्रो सार्वभौम सत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता र राष्ट्रिय हितको सम्बन्धमा गरेका कामहरू हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गौरव प्रतिष्ठा बढाएका कुराहरू हामीले गुमेको भूभागलाई सामेल गरेर नक्सा जारी गरेको त्यसअनुसार भारतलाई पत्राचार गरेर हाम्रो जमिन फिर्ता गर भनेर पत्राचार गरेको र संविधान हामीले संविधान संशोधन
सर्वसम्मतिले संसदबाट गरेको आदि कुराहरूले यस्ता थुप्रै कुराहरू छन्। हामी चाँदनी दोधारामा शारदा बराजबाट शारदा क्यानलबाट पानी सप्लाई गर्दैछौँ अब 10 क्युमेक्स। त्यसै गरेर तराईको डुबान हटाउँदैछौँ। अनेक कामहरू हामी गरिरहेका छौँ, विकास निर्माणका कामहरू, मैले सिँचाइका कामहरू, बाटाका कामहरू, पुलका कामहरू, झोलुङ्गे पुलका कामहरू, एयरपोर्टका कामहरू, अस्पतालका कामहरू, क्याम्पस आदिका कामहरू, पुरातात्विक महत्त्वका चिजहरूको पुनर्निर्माण अथवा त्यसको सम्मान संरक्षणका कामहरू आदि कुराहरू नगरौँ। हिजोबाट हनुमान ढोका गद्दी बैठक सर्वसाधारणका लागि खुला भयो, बनाएको कहिले भन्दा म प्रधानमन्त्री हुँदा नै त्यसलाई हामीले उद्घाटन गरिसकेका थियौँ। गद्दी बैठक हिजो सर्वसाधारणका लागि खुला गर्यो, त्यो कुन सा कुरो भयो र? बाटो हामीले बनायौँ, मोटर उहाँहरूले चलाउनु भयो होला, बाटो त बनाएको होइन। यसै गरेर हामी राष्ट्र निर्माणको सन्दर्भमा कृषिको आधुनिकीकरण होस्, उद्योगहरूका लागि 8 ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेर, विशेष औद्योगिक क्षेत्र स्थापना गरेर आत्मनिर्भरतातर्फ देशलाई लाने कुरा, निर्यातमूलक उद्योगहरू स्थापना गर्ने कुरा, अनेक क्षेत्रमा हामीले ध्यान दिएका छौँ। म अहिले धेरै कुरा भन्ने समय रहेन, साथीहरूले बुझ्नुभएको छ, बुझेर नै नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। अहिले नेकपा एमालेको अवस्था के हो भन्ने कुरा 22,000 आज यहाँ मात्रै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ यसले देखाउँछ नेकपा एमाले कुन ठाउँमा छ। एमालेमा प्रवेश गर्ने 22,000 संख्या अरू पार्टी परित्याग गरेर, गठबन्धन परित्याग गरेर, गठबन्धनवाला पार्टीहरू परित्याग गरेर, सरकारमा रहेका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने हो। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि भनेर, मैले भन्ने गरेछु यदि एउटा तराजुमा 1-1 किलोका 5 ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5 गठबन्धन भनेको 1-1 किलोका ढक जस्ता हो। त्यो 5 गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। त्यसकारण गठबन्धन गर्न जरुरी छ। उहाँहरूले बुझेको यतिसम्म ठिक छ, गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। हामीलाई पनि साह्रै बच्चा भयो भने गाह्रो हुन्छ, 5 थपिँदै थपिँदै भयो भने अलिक बराबर बराबर आउन खोज्यो भने लड्न पनि सजिलो हुन्छ, सोझै लड्न पाइयो नि। अब 5 भयो भने बच्चा बच्चासँग निहुरिएर कता लडाइँ गर्ने, निहुरिएर लडाइँ गर्नुपर्छ। त्यस कारण त्योभन्दा उनीहरू एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को, सक्छन् भन्ने चढुन्। यो त गठबन्धन गर्छौँ भनेका हुन्, गठबन्धन सजिलो छैन। लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुहोस् त। एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 राखेको छ मनोनयन दर्ता गर्न पनि। तपाईँहरूले सुन्नुभएको थियो कहिल्यै मनोनयन दर्ता 2 हुन्छ, कहिल्यै थिएन। यसपल्ट गठबन्धनमा झगडा हुन्छ, कुरो मिल्दैन, 1 त हुनै सक्दैन, 2 चाहिन्छ भनेर उहाँहरूले 2 गराउनु भएको छ। 1 गरायो भने के हुन्छ? मनोनयन नै हुने होला। सबै दल मिलेर आए पनि हो, बाँकी उहाँहरूले अर्को कुरा बुझ्न बाँकी छ। गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो, ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ, त्यो कुरा हामी बुझाउँछौँ। गठबन्धन गरे पनि उहाँहरू एमालेसँग लड्न सक्नुहुन्न, यो कुरा यसलाई हामीले व्यवहारमा साकार पार्नु छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु,
युवाहरूलाई भन्न चाहन्छु, म जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू एमालेमा आएर तपाईँहरूको हिजो जसरी दुरुपयोग गरियो, अनेक प्रकारका सपनाहरू देखाएर, झुटा सपना देखाएर तपाईँहरूलाई अलपत्र पार्ने, बर्बाद पार्ने, ध्वस्त बनाउने काम हिजो जो भयो, नेकपा एमाले त्यो काम गर्ने छैन। तपाईँहरूको श्रम, तपाईँहरूको पसिना, तपाईँहरूको मेहनत, तपाईँहरूको बुद्धि, तपाईँहरूको वंश, तपाईँहरूको उमेर, सबै कुरा, तपाईँहरूको समय नेकपा एमाले बर्बादीका लागि होइन, देश बनाउनका लागि, विकासका लागि, देशलाई अगाडि बढाउनका लागि, देशको उचाइ माथि उठाउनका लागि सदुपयोग गर्नेछ। तपाईँहरूले हिजो देखेका सपना, हिजो देखेका सपना, सपना ठिकै देख्नुभएको थियो तर ओछ्यान थियो, गलत ओछ्यानमा सुत्नुभएको थियो, सपना ठिकै देख्नुभएको थियो। अब त्यो ओछ्यानवाला नै यस्तो परेको थियो त्यसले बिस्तरी समेत उठाएर मिल्काइदिन्थ्यो युवाहरूलाई। नेकपा एमाले त्यस्तो गर्दैन, तपाईँहरू ठिक ठाउँमा आउनुभएको छ, ती सपनाहरू, हिजोका सपना फेरि जगाउनुहोस्। एमालेको नेतृत्वमा ती सपना पुरा गर्नुपर्छ, देश बनाउने सपना, समाजवाद ल्याउने सपना, समाजवादको आधार तयार गर्ने सपना। समाजवादको आधार तयार कसरी हुन्छ? विकासको बाटोबाट हुन्छ, निर्माणको बाटोबाट हुन्छ, राजकीय ढङ्गले सरकारी तवरबाट प्रयास गरेर हुन्छ, व्यक्तिगत तवरमा पनि हाम्रा प्रयासहरू विकासतर्फ हुनुपर्छ। मेरो समय धेरै अप्ठ्यारोमा परेको छ, त्यसकारण म अब सुभाषजी हुनुहुन्छ, महेश बस्नेतजी हुनुहुन्छ, अनेक साथीहरू हुनुहुन्छ यहाँ पार्टीको तर्फबाट व्याख्या गर्ने, अझै दुर्गा प्रसाईजीको वक्तव्य आधा बाँकी नै छ। मैले उहाँलाई बिचैमा वक्तव्य रोकेर मलाई हिँड्न पर्यो भनेर बिचमा मैले यसो ओगटेर म चाहिँ यहाँ खालि तपाईँहरूलाई बधाई भन्न उभिएको, शुभकामना भन्न उभिएको, दुर्गा प्रसाईजीलाई बधाई छ, तपाईँको कारोबारको सफलताको बधाई छ, तपाईँको राजनीतिक अभियान र यो यात्रा पनि सफल रहोस्, धेरै धेरै शुभकामना छ। त्यसै गरेर अरू साथीहरू जो नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, सबै साथीहरूलाई बधाई छ, धेरै धेरै स्वागत छ नेकपा एमालेमा, धेरै धेरै शुभकामना छ। तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको जीवन फलोस् फुलोस्, तपाईँहरूले हिजो देखेका सपना, हिजो त बर्बाद गरिए, छरपष्ट बनाइए, तिनीहरू सपनाहरू मिचिए, तिनीहरूलाई कुल्चियो, अब ती सपनाहरूलाई जोगाऊ र अगाडि बढाउँ, फल्छन् फुल्छन्, फलाउँ फुलाउँ। अब म यहाँहरूसँग बिदा चाहन्छु, सबैको स्वास्थ्य राम्रो रहोस्, सबैमा बल होस्, धन्यवाद। नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ। वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ। आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सञ्चय हुन भनिएका रोग पनि सञ्चय हुन सक्दछ। दाइ र मैले एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो, लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद, शुभकामना, र उहाँ जस्तो भलो मान्छे कोही पनि रहन्छ, मेरो सानी मलाई बचाइदिनु भयो, उहाँलाई मुरी मेरो धन्यवाद छ। आयुर्वेदिक दबाईले म भाषा किन बाबु त म योपालि आम्ला नि भनेकी थिएँ, यहीँ अब दुःख पाउनु भयो, खोजी खोजी आउनु भयो, तर म त डाँडो काटेर आएँ, डाँडो काटेर आएँ, तर आयुर्वेदिक दबाईले म बचेँ। We'll be right back.